अब सर कति कहाँ हामी पुगिसक्यो? हामी यो बोजिने ड्याम भन्दा माथि डाँडो भेट्छौँ कि भनेर गएको, तर बाटो चाहिँ यसो हेर्दा चाहिँ त्यसो गएको रहेछ। यो के भन्छ ट्रेक रुट जस्तो लाग्यो। भित्र जङ्गलको भित्र जाने चाहिँ नयाँ बनाएको ट्रेक रुट रहेछ। ठ्याक्कै यसको डेस्टिनेसन कता थाहा भएन। धेरै यहीँबाट फर्केर तल्लो बाटो मुख्य बाटो हुँदै हामी नगरकोटको डाँडोतर्फ प्रस्थान गर्छौँ। अलि डर मलाई पनि लागिरहेको छ हेर्नु होइन। यो हेऱ्यो भने जङ्गलै जङ्गल छ, फेरि यता केही त्यस्तो डेस्टिनेसन हेरिरहेको छैन। जाउँ यसमा त पुगेको छैन। हजुर तर तपाईँको जुन छ नि कि यो बाटोलाई ट्र्याक गर्दै हुन्छ नि तपाईँको धेरै भित्रसम्म आइपुगेको छ। अब चाहिँ यो डर त लाग्दैन होइन, तर अलिअलि चाहिँ तपाईँको साँच्चैमा फेरि यहाँ आइदियो भने साला हामीभन्दा फास्ट चितुवा रुखमा चढिदिन्छ अनि बाघको त पुरै छोड्नु, त चढ्ने कामै गर्दैन, खाइदिने काम गर्छ। त्यही भएर हामी यहाँबाट अब तपाईँको जाउँ तलतिर जाउँ। अब हामी यहाँबाट सर यो जङ्गल हुँदै यो तल के भन्छ यो रुट हुँदै तल चाहिँ मेन बाटो भयो, तलै जान्छ हामी। जाउँ। राम सर असली तपाईँ जिमर लागिराख्नु भएको छ तपाईँ पुरै। हजुर त्यही त 2 दिन गएर तपाईँ भन्नुहुन्छ कि सर पुगिसक्यो अनि तपाईँ जिमर बन्नुहुन्छ तपाईँ। गाह्रो छ धेरै। ल अब हामी फाइनली यता तल आइपुगेका छौँ। केही भन्नु छ राम सर? हजुर सर। अनि सर तपाईँहरू यति बिहान कहाँ गइराख्नु भएको छ? अनि तपाईँ चाहिँ सर? एउटा प्रोग्रामको लागि यहाँ बुझ्दिनु भएको थियो। अब यसो माथितिर एक्सप्लोर गरौँ भने के छ भनेर यसो हेर्नको लागि माथि गइरहेको छौँ। हजुर माथि पुगेपछि के छ भने भनौँ न हामी। हस् हस् धन्यवाद सर। अनि तपाईँले यस्तो वातावरण चाहिँ तपाईँले अब के हो भन्दा तपाईँलाई कस्तो चाहियो अब राम सर? यार यो बाटो हेर्नु न, यसले त खुट्टा काटिदिन्छ यार मेरो। भर्खरै यता दिदीसँग सोध्यो, यहाँ मोहन पोखरी अनि रानी झुला भन्ने ठाउँ चाहिँ एकदम नजिकै छ भनेर भन्नुभयो। हजुर त्यही भएर हामी त्यताको लागि नयाँ भयो अनि कस्तो छ भनेर मोहन पोखरी पनि एकचोटि चाहिँ हेरिदिउँ न कस्तो छ। मुहान पोखरी भनेपछि तपाईँले कस्तो लागिरहेछ? नाममा मुहान छ भनेपछि एकदम सुन्दाखेरि त एकदम एक्साइटिङ लागिरहेछ हो। त्यही भएर पनि अब पुगेर हेरौँ न कतिको एक्साइटिङ हुन्छ भनेर। राम सर तपाईँको के चाहिँ मुहान पोखरीको बारेमा केही वर्ड? हजुर पोखरीमा नै त्यो पानीको स्रोतको मुहान छ, त्यो मुहान पोखरी भनेको होला। ए त्यहीँबाट पानीको सृजनात्मक रूप लिएको हो क्या? पानी मिश्रित भएको ठाउँ हो। मेरो त्यति फेरि तलतिर आएको यसो तलतिर निस्किहाल्छ। ओके सर एकचोटि दुःख पाउँछ बरु जाउस् भन्ने हुन्छ नि। हो चाहिँ पुरै चस्मा लाएर मर्निङ वाकमा आउनु भएको छ होइन? यो त पुरै चस्मा लाउनु त पुरै त्यो लुक्सको लागि भन्दा नि साइडको लागि यो ताम सर त खुवादै गर्नु भएको छ बिहान। के भन्छ के तपाईँको सेन्ट टेन्ट लाएर मर्निङ वाकमा आउनु भएको छ होइन?
यता त के भन्छ मुभीहरू पनि सुट गर्न मिल्छ होला सर्ट मुभी अरू सरहरू बिहान बिहानै कस्तो फिल भइरहेको छ यो ग्राभल गरेको बाटोमा हेर्दा चाहिँ धेरै राम्रो सर तर अलिक के भयो जुन चप्पल छ नि हजुर पालहरू रहेछ होइन सानो सानो त्यो थ्रु त्यसैले यो गिट्टीहरू जुन छ नि बाटोको त्यो पुरै खुट्टैमा त्यो छिद्र पारिदिरहेको भनेपछि सरले त्यो ब्लड प्रेसर चाहिँ अलि हाई हुने साथीहरूले लाउने एउटा चप्पल हुन्छ नि त्यही लाउँदा जस्तो फिल भएको छ तलको गिटीले चाहिँ हजुर हजुर हो सही भन्नुभयो सर सरको के भन्छ कि एजम्सन मलाई ठ्याक्कै मिल्ने भयो त्यसमा हजुर हो यता बाँकी अब हाम्रो सरको के छ अरू खबर मैले त ठिकै लागेको छु जुत्ताको कुरा गर्दा त हजुर परमा त नछेर्ने रहेछ अब अर्को भनेको चाहिँ ठ्याक्कै इन्भाइरोमेन्टको चाहिँ ठ्याक्कै मलाई एउटा कुरा याद आयो पुरै एकदम म्युजिकल इन्भाइरोमेन्ट छ है खासमा यहाँ चाहिँ म्युजिक चाहिँ कहाँबाट सुन्नु मतलब चराहरूको हेर्नु चराहरूले कराइरहेको सुन्नु कि सरले एउटा यसो गीत गुनगुनाइदिने कि सकिन्छ सर यो भ्लग खाता होइन यसो म त्यहाँसम्म पुग्दाखेरि सोध्छु होइन एउटा अनि म नेचरलाई मिल्ने खालको एउटा गीत चाहिँ अन्तिममा मात्रै दिउँला ल ओके सर ओके यो हेर्नु न राम सर के हो यो के रहेछ यो सर थाहा छ सरलाई चाहिँ छुट्दिया हो त्योभन्दा बाहेकको अब कहिलेकाहीँ चाहिँ इम्पोर्ट ड्युटीहरू यता लाग्ने हुन्छन् होइन तिनीहरू चाहिँ असुल छ पता नि त भन्सारले असुल छ भने त्यही त यति हिँडे कि हाम्रो थका हजुर त्यही त राम सर के तपाईँ पुरै यताको त्यो के भन्छ पत्ता लगाउनु भयो कहाँ के पाउँदो रहेछ के छ आमाहरू चाहिँ यति माथि आउनुहुन्छ पानी पुर्याउन बाप रे बाप त्यो 20 लिटरकै बोकेर आउनुहुन्छ आमा 40को त्यही बोकेर आउनुहुन्छ बनाउँदा त कति बोकेर आयो अहिले त बाटो राम्रो बनायो बाटो राम्रो बनायो कस्तो हात छ बाटो बनाउनु त्यता चाहिँ यहाँको यहीँको जिप लाइनको आफैले फलो गरेर बनायो अफिसबाट होला नि त बजाज लागेको त्यही त एरिया होइन हो त हो तर होइन नगरको त होइन नि यो नगरकोट होइन यो हाम्रो पार्टी सर के छ हेर्नु त यहाँको वातावरण बाप रे हजुर त्यही त बाप रे यो सहर है सर सहरबाट कति टाढा दूर दराजमा आस्था लाग्छ आफू बसेको ठाउँ चाहिँ कस्तो छ भनेर चाहिँ हेर्दाखेरि टाढाबाट एक्साइटिङ लागिरहेछ है ल अब आमा हामी त्यस्तो चढ्दैन नि त त्यही भएर गाह्रो भएको छ आउनु न आउनु यता यार फोटो खिचिदिनु न त्यहाँबाट त्यही त ल यस्तो टक्क बस्नु पनि राम्रो हो नि यार
ऐसोलु भने के हो? काँडा हुन्छ हजुर खानुहुन्छ खै यसो खाइदिउँ त अब सरले भनिसकेपछि त कस्तो छ मिठो हुन्छ वाउ पाउने ताप पर्दैन मिठो रहेछ ल फेरि नलड्नु होला नि सर नाम सर यो नाम एकचोटि भन्नु के ऐसेलु ऐसलु ऐसलु ए त्यहाँ रहेछ नि सर त्यो बिन्दा काँडा हो काँडा सबै काँडाले सबैमा चाहिँ तपाईँको मासु चाहिँ चाहिन्छ कि अझै बफ स्पेसियली बफमा पनि छाला भएको वाला राँगोको मासु नै चाहिन्छ कि छाला भएको वाला मासु अब कस्तो हुन्छ मान्छे मऱ्यो भने मेरो उसमा चाहिँ कहाँ गइराख्नु भएको छ दिपा म्याडम प्रतिभा बोजुनी ड्याम जाँदैछौँ कसरी आउने भन्नु ल कसरी आउने भन्नु तल हेर्दै लिचरली तल हेर्दै बिहान सनसेट हेर्नु त ठिकै हुन्छ धेरै चाँडै जानुपर्छ नि मैले त 5 बजे सनराइज भइसक्यो यहाँ त सबैले जानुभएको छ होला नगरको उता उता नजानु के म्याम साँच्ची भनिरहेको छु हामीले एउटा बिरालो हेरेको क्या त्यो चिता जस्तो देखेको हेरेको होइन